देखिरहेछ हेर त स्क्रिन शेयर भयो ल हेर है च्याप्टर 7 डिप्रिसिएसन एन्ड कर्पोरेट इन्कम ट्याक्स डिप्रिसिएसनको बारेमा मैले भने कुनै पनि एसेट्सले गर्छ आफ्नो भ्यालु लुज गर्छ दुई कारणले लुज गर्न सक्छ एउटा कवाडीको मूल्यमा जान सक्छ अर्को चाहिँ के हुन सक्छ तिम्रो टेक्नोलोजीको कारणले गर्दाखेरिमा पुरानो हुन्छ र पुरानो भइसके पछाडि त्यसको पनि के हुन्छ भ्यालु पनि घट्छ अर्को प्राइस पनि घटिरहेको हुन्छ है अब त्यही कुरालाई यहाँ लेखेको छु Fixed assets lose their value even as they continue the function and contribute to the engineering project that use them. This lose value is called depreciation. अब हामीले यो इन्जिनियरिङ क्रममा लेख्नुपर्ने भएर मैले यसलाई चाहिँ एउटा डेफिनेसन जस्तो बनाइदिएको छु जस्तो हामीले बेसिकल्ली तिम्रो कन्स्ट्रक्सन फिल्डमा युज गर्ने मेसिनहरूको नाम लिन सक्छौँ हैन जस्तो तिम्रो चाहिँ त्यो कन्क्रिट गर्ने कन्क्रिट बकेटको कुराहरू गर एक्जाभेटरको कुराहरू गर यी सबै के हुन्छन् हामीले कन्टिन्युअसली हाम्रो डेली लाइफमा युज त गरिरहेको हुन्छौँ तर के हुन्छ भन्दामा यसले राम्रो काम गर्दा गर्दै पनि के हुन सक्छ हामीले यसको प्राइस चाहिँ के हुन्छ डेली डिप्रिसिएट हुँदै हुँदै गएको हुन्छ काम दिइरहेछ काम चलाउ पनि भइरहेछ तर अटोमेटिकली के भएर आउँछ यसको प्राइस चाहिँ डिप्रिसिएट पनि भइरहेको हुन्छ मोस्ट एसेट्स लुज देयर भ्यालु ओभर द टाइम मैले अहिले पनि भने समयसँगै के हुन्छ हरेक एसेट्सको चाहिँ प्राइस चाहिँ घटिरहेको हुन्छ इन अदर वर्ड दे डिप्रिसिएट त्यसको भन्नुको मिनिङ के हो भने घटिरहेको हुन्छ भन्न खोजेको एन्ड मस्ट बी रिप्लेस वान्स द इन्ड अफ देयर युजफुल लाइफ इज रिच्ड अब मैले तिमीलाई अस्ति पढाएको छु च्याप्टर 5 तिर इकोनोमिक सर्भिस लाइफ भनेर निकाल्न सिकाएको छु कुनै पनि सामान हामीले त्यसको सर्भिस लाइफसम्म मात्र युज गरौँ त्यसको युजफुल लाइफसम्म मात्र युज गरौँ त्योभन्दा बढी हामीले युज गर्छौँ भने त्यहाँ डबल डिप्रिसिएसन हुन्छ डबल डिप्रिसिएसन के हुन्छ एउटा विथ टाइम हुन्छ समयसँगै त्यसको प्राइस घटिरहेको हुन्छ भने अर्को डिप्रिसिएसनको मिनिङ के हो भने अपरेटिङ एन्ड मेन्टेनेन्स कस्ट पनि बढ्दै जान्छ तिमीले खर्च पनि धेरै गर्नु परिरहेछ एक त आफ्नो गोजीबाट पैसा गइरहेछ अर्को सामानको आफ्नै प्राइस पनि के भइरहेछ घटिरहेको छ भने त्यहाँ चाहिँ डबल डिप्रिसिएसनको काम भइरहेको हुन्छ त्यसैले जहिले पनि के गर त भन्दाखेरिमा आफ्नो कस्टलाई मिनिमाइज गर्न र प्रॉफिटलाई चाहिँ के गर्न जेनेरेट गर्नको लागि त्यसको सर्भिस लाइफसम्म मात्र त्यसलाई युज गरौँ र त्यसपछि हामी के गरौँ रिप्लेसमेन्टतिर जाउँ है भन्छ यसले डिप्रिसिएबल प्रपर्टी सबै प्रपर्टीको प्राइस घट्छ नै भन्ने पनि हुँदैन कुनै कुनै यस्ता खालका प्रपर्टीहरू पनि छन् जसको लाइफ र जसको प्राइस चाहिँ के छ इन्डिटर्मिनेन्ट छ कति छ हामीलाई डिटरमाइन गर्ने अलि गाह्रो हुन्छ जस्तै त्यो प्राइस भनेको चाहिँ के को हो त हेरौँ है डिप्रिसिएबल प्रपर्टीमा एउटा ट्रान्जिबल टाइपको प्रपर्टी हुन्छ अर्को इन्ट्रान्जिबल हुन्छ मैले अघि पनि कुरा गरेँ ट्रान्जिबलमा दुईटा हुन्छ एउटा पर्सनल भन्ने हुन्छ अर्को रियल भन्ने हुन्छ पर्सनल भित्र के हो त हामीले डेली लाइफमा युज गरिरहेका इक्विपमेन्ट्सहरू डेली लाइफमा युज भइराख्ने हाम्रा एसेट्सहरू जस्तो मेसिनरी इक्विपमेन्ट्सका कुराहरू भेहिकल्सहरू भयो फर्निचर्सहरू भयो हैन यो भनेका हाम्रा पर्सनल प्रपर्टीहरू हुन् जुनको के हुन्छ हामी डेली लाइफमा युज गरिरहेको पनि हुन्छौँ त्यसको प्राइस अटोमेटिकली के भएर आउँछ घट्दै जान्छ र त्यो पछि लास्ट के हुन्छ हामीले एक्सचेन्ज गर्ने भन्ने त कमैले मात्र गर्छौँ काम दिएसम्म हामी युज गर्छौँ काम दिन छोडेपछि कवाडीको मूल्यमा कवाडीलाई बेचिदिन्छौँ त्यो भनेको डिप्रिसिएसन नै भयो अर्को रियल भनेको ल्यान्ड हो यसको प्राइस सधैँ घट्छ भन्ने हुँदैन सधैँ बढ्छ भन्ने पनि हुँदैन किनभने इट इज बिकज इट डजन्ट ह्याभ अ डिटर्मिनेट लाइफ किनभने यो ल्यान्डको लाइफ यति नै भन्ने कसैले ग्यारेन्टी दिन सक्छ र जसरी तिमीले यो मेसिनको लागि 5 वर्ष हो 5 वर्ष पछाडि तपाईले एक्सचेन्ज गरेर चलाउनु भने ठिक छ होइन भने यो चाहिँ कवाडीको मूल्यमा जान्छ भनिन्छ कुनै पनि मेसिन किन कुनै फर्निचर जुनसुकै सामानहरू भनेको हाम्रो पर्सनल प्रपर्टीको कुरा गर तर यो जुन ल्यान्ड छ त्यसको लाइफ डिटरमाइन गर्न सक्दैनौँ हामीले त्यसैले के हुन सक्छ यो हामीले यसको प्राइस यति नै हो भनेर तोक्न पनि सक्दैनौँ यति पछाडि यो मासिन्छ भनेर पनि सोच्न सक्दैनौँ भनेपछि यसको लाइफ नै के छ इन्डिटर्मिनेन्ट छ क्या हामीले डिटरमाइन गर्नै सक्दैनौँ जति पनि हुन सक्छ जति बेला पनि यो के हुन सक्छ फ्लक्चुएट चाहिँ हुन सक्छ है यो पनि के हो ट्रान्जिबल टाइप अफ प्रपर्टी नै हो अर्को इन्ट्रान्जिबल छ त्यसमा मैले अहिले मलाई भने कपिराइटको कुरा प्याटेन्टको कुरा गुडविल ट्रेडमार्क यी हुन त सबै टाइपहरू क्याटेगोरी एउटै नै हुन् हैन यी पनि के हुन सक्छ डिप्रिसिएट चाहिँ हुन सक्छ किनभने अब यो भन्दा नयाँ अर्को नाम आइदियो नयाँ चाहिँ चल्दै गयो भने अर्को पुरानो नामहरू हामीले के गर्न सक्नुपर्छ बेच्दिन्छौँ बेच्ने भनेको के हो त भन्दाखेरिमा त्यो नाम हामीलाई फापेन भने त्यो नाम हामीले अर्कोलाई बेच्दिन्छौँ बेच्दाखेरिमा के गर्नु पर्यो घटाएर बेच्नु पर्यो हैन अब यस्तै कुराहरू चाहिँ केमा परे डिप्रिसिएबल प्रपर्टीमा परे अर्को छ इकोनोमिक डिप्रिसिएसन डिप्रिसिएसन भित्रको हामीले मेन फोकस दिने भनेको चाहिँ इकोनोमिक डिप्रिसिएसन त्यही हामीले पढ्ने नै त्यही हो पैसामा घट्ने भनेर पढ्ने त होइन कुनै पनि एसेट्सको भ्यालु घट्छ भ्यालु घट्नु भनेको के हो दाम घट्नु दाम घट्ने भनेर पढ्ने हो दाम भनेको इकोनोमिक हो भनेपछि इकोनोमिक डिप्रिसिएसनको बारेमा हामीले पढ्ने हो त्यसमा दुई टाइपले डिप्रिसिएट हुन सक्छ एउटा फिजिकली डिप्रिसिएट हुन सक्छ अर्को फङ्सनली डिप्रिसिएट हुन सक्छ फिजिकली डिप्रिसिएट हुनु भनेको कस्तो मैले तिमीलाई पनि भने नेचुरल प्रोसेसबाट के हुँदै जाने डिप्रिसिएट हुँदै जाने
है। यहाँ लेखेको छ रिडक्सन इन एसिड्स क्यापासिटी टु पर्फर्म इट्स इन्टेन्डेड सर्भिस ड्युटिज फिजिकल इम्पेरिमेन्ट्स। फिजिकल इम्पेरिमेन्ट भनेको कस्तो त भन्दा कोरोजन केमिकल चेन्जेस वेयर एन्ड टियरहरू हुँदै जाने क्या। त्यसको के भने इफिसियन्सी घट्दै जान्छ, त्यो पुरानो हुँदै गयो। यदि त्यसमा मेन्टेनेन्स राम्रोसँग भएन, सरकारी अफिसका धेरै जस्ता इक्विपमेन्टहरू किन बिग्रिन्छन् त भन्दा मेरो होइन नि त त्यो भन्ने आधारले बिग्रिन्छन् होइन। कामहरू छैन, कहिले गयो ल्यापटप ह्याङ भयो भन्छ, कहिले चाहिँ त्यो कम्प्युटर ह्याङ भयो भन्छन्, कहिले गएर चाहिँ यो सामान चलेन, यो चलेन, त्यही भएर हुँदैन आज काम भन्छन् नि। त्यो किन भन्दाखेरिमा त्यही कारणले नै हो क्या। एक त त्यहाँनिर मेन्टेनेन्स भन्ने चिज नै छैन होइन, मेन्टेनेन्स भन्ने चिज नै छैन होइन। अर्को त्यहाँ दलालीको कामहरू हुन्छ, अर्को त्यहाँनिर के हुन्छ पोलिटिकल इस्युहरू धेरै उठाइन्छ होइन। एउटा इक्जाम्पल अस्ति म तिम्रो यहीँ म आफ्नै ओडामा गएको थिएँ। ओडामा जानुभन्दा अगाडि मैले लगभग धेरै पटक मङ्गलबार धेरै पटक मैले के अरे फोन हानेको थिएँ। फोन हाने, तिनीहरूले के भन्यो भन्दाखेरिमा त्यहाँ फोन हान्दाखेरि फोन लाग्दै लागेन। त्यस पछाडि मैले फेरि ओडामै फोन गरेर मलाई हाम्रो गाविसको चाहिँ हाम्रो ओडाको चाहिँ हेल्थ पोस्टको नम्बर दिनु भनेपछि त्यहाँको मान्छेको मलाई मोबाइल नम्बर दियो। मैले उहाँलाई भने तपाईँको चाहिँ हेल्थ पोस्टको फोन चल्दैन नि, के भयो भनेको यो हाम्रो कारणले होइन, यो राजनीतिक कारणले हो भनिदियो। एउटा दावा फोन हाल्न राजनीतिक कारणलाई दोष दियो होइन। हिजो म ओडामै हेल्थ पोस्टमै गएर सोधेँ तपाईँको हेल्थ पोस्टमा फोन छैन, किन हो यस्तो? यो यस्तो कोभिडको महामारीको बेला छ, भ्याक्सिन हाल्न मान्छेहरू आउनुपर्छन्, खोइ त तपाईँको चाहिँ यहाँनिर चाहिँ भनेको हामीलाई दोष नदिनु न, हाम्रो यहाँ राजनीति चल्छ भन्यो। भनेपछि यहाँ के भयो त भन्दाखेरिमा एउटा सानो कुरामा पनि के छ पोलिटिक्सले रहेछ क्या। जताततै पोलिटिक्स छ, त्यहाँ मेन्टेनेन्स भन्ने कुरा पनि पोलिटिक्स छ होइन। एउटा जल्दो बल्दो मान्छे गएर एउटा जहाँ चाहिँ फोन एडप्ट गर्न नसक्ने हो र भनेपछि यो सबै के भएको त भन्दाखेरिमा तिम्रो चाहिँ पोलिटिकल इन्स्टेबिलिटी होइन। अब यहाँ पनि राजनीति त जोडिन्छ, राजनीति जोड्न खोजेको त होइन। मैले यहाँनिर किन लिएर आएँ भन्दाखेरिमा तिमीहरूको चाहिँ यो सबै के भयो, एउटा तब जस्तो तिम्रो फोनमा पनि त एडभान्समेन्ट त छ नि त होइन। एउटा तिम्रो ल्यान्डलाइनै राख्नुपर्छ भन्ने जरुरी पनि छैन नि त। एउटा इमर्जेन्सीको लागि एउटा मोबाइल पनि त राख्न सकिन्छ नि। तर हामी के भन्यो त भन्दाखेरिमा दोष एउटालाई दिने अनि आफू चाहिँ आनन्दले बस्ने। त्यहाँ फोन नराखेपछि त फोन त आएन, फोन नआएपछि टेन्सन त भएन नि त होइन। त्यहाँ के भयो भन्दामा टेक्नोलोजीमा एडभान्समेन्ट आयो, तर हामी के भयो एडभान्स आउँदाखेरि पनि हामी के भइरहेको छौँ त भने डिप्रिसिएसनतिर गइरहेको छौँ क्या है। अर्को छ फङ्सनल डिप्रिसिएसन ड्यु टु चेन्ज इन अर्गनाइजेसन अन इट्स टेक्नोलोजी द्याट डिक्रिज अर एलिमिनेट द निड फर एसिड्स। जस्तो तिमीहरूकै काठमाडौँ इन्जिनियरिङ कलेजमा पनि पहिला हामीले चक बोर्डमा पढाउँथ्यौँ है, हामीले चक युज गर्थ्यौँ र चक बोर्डमा पढाउँथ्यौँ। अहिले के आयो भन्दाखेरि मार्कर बोर्ड आयो। त्यसपछि तिम्रो अर्गनाइजेसनले के गर्यो त भन्दाखेरिमा टेक्नोलोजीको एडभान्समेन्टसँगै त्यहाँ एसिड्सलाई के गर्यो रिन्यू गराइदियो र पुरानो एसिड चाहिँ के गरिदियो एलिमिनेट गराइदियो है। अब त्यो चाहिँ एउटा साधारण एउटा इक्जाम्पल भयो। त्यो बाहेक अरू पनि इक्जाम्पलहरू हुन सक्छन् है। टेक्नोलोजीमा जति एडभान्समेन्ट आयो हामी त्यसमा एडप्ट चाहिँ हुनैपर्छ है। त्यो एडप्ट गर्ने बित्तिकै के हुन्छ, अब अहिले पनि तिमीहरू त म्याक्सिमम डेस्कटपहरू के भइरहेछन् एलिमिनेट हुँदै गइरहेछ। किन भन्दाखेरिमा अब सबैसँग हामीसँग के छ अहिले ल्यापटप युज गरिरहेछौँ है। किन त्यो भयो भन्दाखेरिमा त्यो हाम्रो ट्रान्सपोर्टेबल भयो, जहाँ पनि हामीले बोकेर जान सक्ने, जहाँ पनि युज गर्न सक्ने भयो क्या। तर तिम्रो डेस्कटप त्यसको एसिस त्यति इजी छैन, त्यही भएर हामीले त्यसलाई इलिमिनेट गरेर हामी यतापट्टि ल्यापटपपट्टि आयौँ। यो चाहिँ के कारणले गर्दाखेरिमा आयो त भन्दाखेरिमा टेक्नोलोजीमा एडभान्समेन्ट आयो, टेक्नोलोजीमा अझै डेभलप आएको कारणले गर्दाखेरिमा चाहिँ हामीले चाहिँ यतापट्टि अर्कोलाई चाहिँ के गर्यो डिप्रिसिएट गर्ने काम गरिरहेको छौँ है। डिप्रिसिएसन जेनरली दुई प्रकारले हुनुभयो, एउटा फिजिकल्ली हुनुभयो, अर्को फङ्सनल्ली हुनुभयो। काम त दिइरहेको छ, चलिरहेको छ होइन। अहिलेकै अवस्थामा पनि अब तिम्रो साथीहरू कतिजना गाउँमा हुनेहरूले ल्यापटप काठमाडौँमा छोडेर जानेहरूले पनि डेस्कटपबाट पनि युज गरिरहेको पाइएको छ होइन। काम त दिइरहेको छ तर त्यसको इफिसियन्सी त्यति राम्रो चाहिँ छैन है। तर त्यस पछाडि अब हामी पढ्छौँ सम डिफिनेसन्स भनेको छु, जुन टर्मिनोलोजिजहरू जुन टर्म चाहिँ अब हामीले बुझ्न जरुरी छ है। यसको चाहिँ तिमीहरूलाई चाहिँ दुईटा कहिलेकाहीँ यो मैले लेखेको जुन सर्ट डिफिनेसनबाट दुईवटाको बारेमा चाहिँ बोर्ड एक्जाममा थ्योरी सोधिरहेको छ है। दुईटाको बारेमा सोध्छ। यहाँ मैले लेख्ने त 4-5वटाको लेखिदिएको छु, 4-5वटा मध्ये पनि दुईटा चाहिँ सोधिरहेको पाइएको छ सर्ट त्यो थ्योरीको लागि चाहिँ त्यो दुईटा सोध्छ। र अर्को कुरा हामीलाई यो जुन मैले तिमीलाई डिस्प्ले गराएको जुन सर्ट थ्योरीको बारेमा छ यसको टर्मिनोलोजी चाहिँ बुझ, किनभने त्यो न्युमेरिकलमा युज हुने ल्याङ्ग्वेजहरू हुन् है त। सुरुमा छ कस्ट बेसिस अर एनएडजस्टेड कस्ट। यो भने के हो भन्दाखेरिमा इनिसियल इन्भेस्टमेन्ट हो, बुझ्यौ। एउटा वर्डमा भन्नुपर्दाखेरि यो के हो इनिसियल इन्भेस्टमेन्ट हो। यहाँ हेर इनिसियल कस्ट अफ एक्वायरिङ द एसिड्स, त्यो भनेको पर्चेस प्राइस प्लस ट्याक्स प्लस ट्रान्सपोर्टेसन अर
अदर नर्मल कस्ट लाइक इन्स्टलेसन। जस्तो कि यसको इक्जाम्पल तिमीले लिन सक्छौ, मैले कोही मान्छेलाई मेरो घरमा फल सिलिङ हाल्न बोलाएँ ल माने, फल सिलिङ कति रुपियाँ पर्छ भनेर सोध्यो भने उसले के भनिदिन्छ, डाइरेक्ट स्क्वायर फिटको 90 रुपियाँ परिदिन्छ भन्छ है। त्यो 90 रुपियाँ स्क्वायर फिटको 90 रुपियाँ पर्छ भन्नुको मिनिङ के हो भन्दाखेरिमा त्यहाँ उसले आफ्नो प्राइस पनि जोड्यो, ओरिजिनल प्राइस पनि जोडेको छ फल सिलिङको, त्यसमा ट्याक्स पनि जोडेको छ, प्लस तिम्रो लोडिङ अनलोडिङ प्लस त्यो तिम्रो घरसम्मको ट्रान्सपोर्टेसन चार्ज पनि जोडेको छ, र अर्को दिन के फिटिङ चार्ज पनि जोडेर चाहिँ के रहेछ उसले 90 रुपियाँ भनेको छ नि। हो त्यस्तोलाई हामीले के भन्छौँ, इनिसियल कस्ट अर्थात् कस्ट बेसिस भन्छौँ। बुझ्यौ? त्यो तिमीले खर्च गरेको क्यापिटल इन्भेस्टमेन्ट पनि हो। इट रिप्रेजेन्ट द टोटल कस्ट। मैले अहिले पनि भने के कस्ट पर्यो भन्दाखेरिमा तिमीले फोन हानेर जुन अर्डर गर्यौ नि त्यो 90 रुपियाँ भनेको छ नि, त्यसभित्र के पर्यो, सामान पनि पर्यो, गाडीमा लोड पनि गराएको छ, गाडी भाडा पनि परेको छ, घरमा खसालिदिएको पनि छ, लिएर आएर फिटिङ पनि गरिदिएको छ भने यी सबै कस्टमा के भयो, फल सिलिङ। नाम चाहिँ एउटा फल सिलिङको हालेको भन्ने बुझियो, तर फल सिलिङ हाल्नलाई चाहिँ के भएको छ, डिफ्रेन्ट स्टेप्सहरू के भएको छ, इन्भल्भ भएको छ भने त्यो सबै इन्भल्भ भएका चिजका तिमीले पैसा तिर्छौ नि, त्यस्तोलाई भनिन्छ क्यापिटल इन्भेस्टमेन्ट अर्थात् इनिसियल कस्ट अथवा कस्ट बेसिस, तिमीले खर्च गरेको पैसा, जसलाई हामी टोटल कस्ट पनि भन्छौँ। इट represent the total cost that is claimed as expenses over an asset's life, that is sum of annual depreciation assets। भनेको तिमीले सबभन्दा सुरुमा खर्च गरेको पैसा नै के भयो, टोटल कस्ट भयो अथवा कस्ट बेसिस भयो। अब अघिल्ला च्याप्टरहरुमा हामीले के भन्छौँ, इनिशियल कस्ट अथवा क्यापिटल इन्भेस्टमेन्ट भनेर पढिरहेको थियौँ। बुक भ्यालु भने के, तिमी सामान किन्न जान्छौ है, सामान किन्न गइसके पछाडि तिमीलाई केही समय पछाडि भनेको युजफुल लाइफ पछाडि तिमीलाई ल अहिले यो 2 लाख रुपियाँ पर्छ, यो सामान लिएर जानुस्, 5 वर्ष चलाउनुस्, त्यसपछि मलाई फिर्ता लिएर आउनुस्, तपाईलाई म 50,000 रुपियाँ दिन्छ भनेर जुन त्यो 50,000 चाहिँ अकाउन्टेन्टले अकाउन्टिङ बुकमा रेकर्ड गरेर राखेको हुन्छ नि, त्यस्तोलाई हामी के भन्छौँ, बुक भ्यालु भन्छौँ। त्यो कसले गर्छ, अकाउन्टेन्टले आफ्नो अकाउन्टिङ बुकमा रेकर्ड गरेर राख्छ, जस्तो त्यसलाई चाहिँ हामी के भन्छौँ, बुक भ्यालु भन्छौँ। त्यो कसरी क्याल्कुलेट गरेको हुन्छ त भन्दाखेरिमा त्यो जुन बेच्ने मान्छे हुन्छ उसले पहिले क्याल्कुलेट गरेको हुन्छ क्या। उसले त्यो 2 वर्ष चलाउनु बित्तिकै 5 वर्ष चला भनेको छ नि, त्यहाँ 5 वर्षमा प्रत्येक वर्षको डिप्रिसिएसन एमाउन्ट उसले पहिले निकालेको हुन्छ। बुझ्यौ नि, तिमीले 2 लाखमा बेच्दिन्छ, मलाई तपाईँले चाहिँ 5 वर्षपछि ल्याउनु भयो, म तपाईँलाई 50,000 दिन्छु भन्छ नि, त्यो 1.5 लाख रुपियाँ चाहिँ के गर्छ उसले प्रत्येक वर्षमा के गर्छ, डिप्रिसिएट हुन्छ है। उसले माइन्ड मेकअप पहिले चलाइसकेको हुन्छ कि यति वर्षमा यसको यति डिप्रिसिएसन भयो भने मैले 50,000मा पनि फिर्ता लिँदै मलाई घाटा हुँदैन भनेर चाहिँ त्यो मान्छे पहिले ढुक्क भएर बसेको हुन्छ, अनि बल्ल तिमीलाई त्यसले के गर्छ, सामान चाहिँ दिन्छ। बुझ्यौ नि, भनेपछि जुन पैसा ओरिजिनल कस्ट तिमीले किनेको जुन पैसा छ र तिमीले डिप्रिसिएट भएको पैसाको जुन बचेको पैसालाई हामी के भन्छौँ, बुक भ्यालु भन्छौँ नि। जुन 50,000 भनेको चाहिँ बुक भ्यालु हो, जुन चाहिँ के गर्छ अकाउन्टेन्टले आफ्नो अकाउन्टिङ बुकमा चाहिँ रेकर्ड गरेर राखेको हुन्छ, लिखितम प्रमाण राखेको हुन्छ। किन, पछि त्यो 5 वर्ष सके पछाडि ऊ त्यो लेखेको लिखितम र आफू दुवैले साइन गरेको लिएर जान्छ, देखाउँछ र त्यो 50,000 फिर्ता लिएर आउँछ। तर त्यो चाहिँ के हुनु पर्यो, अकाउन्टिङ बुकमा चाहिँ रेकर्ड गरेको हुन्छ। यहाँ हेर त, the oath of depreciable property as shown on accounting record of the company, त्यो अकाउन्टेन्टले आफ्नो अकाउन्टिङ रेकर्डमा रेकर्ड गरेर राख्छ, जुन चाहिँ के गर्छ आफ्नो युजफुल लाइफ पछाडि उसले फिर्ता पाउने पैसा भयो है। बुक भ्यालु, बुकमा रेकर्ड गरेर राखेको भ्यालु, बुक भ्यालु। रिकभरी पिरियड भनेको चाहिँ के हो त भन्दामा, मलाई मैले पढाएको छु, युजफुल के अरे त्यसको युजफुल लाइफ कति वर्ष, अहिले भर्खर पनि कुरा आयो 5 वर्ष जुन भनेको हुन्छ नि, हो त्यसलाई चाहिँ हामी के भन्छौँ, रिकभरी पिरियड। कति वर्षसम्म हामीले पैसा चाहिँ लिन सक्छौँ त, अथवा हाम्रो चाहिँ कति वर्षसम्म चाहिँ त्यसले काम राम्रोसँग दिन्छ त। जस्तो बाइकको लागि युजफुल लाइफ कति हो, 2 इयर्स हो। 2 वर्षमा खासै बाइकमा त्यति धेरै प्रब्लम देखिँदैन, तर आफ्टर 2 इयर्स पछाडि के हुनसक्छ, तिमीलाई के कुराको ग्यारेन्टी दिनु पर्यो भने म्याक्सिमम कुराको ग्यारेन्टी चाहिँ 2 वर्षमा चाहिँ दिएको हुन्छ है। किनभने त्यो बाइकको सर्भिस लाइफ अथवा युजफुल लाइफ नै के हो, 2 इयर्स हो। त्यस पछाडि चाहिँ के हुन्छ, यसको चाहिँ धेरै सामानहरूमा चाहिँ अब के आउन सक्छ, डिस्टर्बेन्सहरू आउन सक्छ, तिम्रो अपरेटिङ एन्ड मेन्टेनेन्स कस्ट अब के हुन्छ, त्यसपछि चाहिँ रेगुलरली के हुन्छ, इन्क्रिजिङ अर्डरमा जान सक्छ। मार्केट भ्यालु भनेको बुझिहाल्छौ, मार्केटमा चलिआएको भ्यालु हैन, जसलाई जति मन लाग्छ त्यति बोल्दै पनि हुन्छ है, जसलाई जति मन लाग्छ त्यति बोल्छौ नि, मार्केटमा चलेको भ्यालु के कुनै स्थिर नै छैन, त्यसलाई चाहिँ हामी मार्केट भ्यालु भन्छौँ। द अमाउन्ट द्याट विल बी पेड बाई बायर टु द सेलर फर द प्रपर्टी अन्डर नो कम्पल्सन टु बाई अर सेल, बेच्नै पर्छ किन्नै पर्छ भन्ने जरुरी चाहिँ छैन, तर के गरिदिन्छ, बायरलाई के गरिदिन्छ, सेलरले भनिदिन्छ यति रुपियाँ उ 2 रुपियाँ भनिदिन्छ,
तर त्यो किन्नै पर्छ भन्ने पनि छैन नि त। त्यसको लागि हामी त्यहाँ बार्गेनिङमा जान्छौँ, बार्गेनिङ भए पछाडि लिएर आउँछौँ होइन, त्यो छुट्टै कुरा भयो। मार्केटमा चलिआएको भ्यालु। स्यालेज भ्यालु, युजफुल लाइफ सकिसके पछाडि दिन्छु भनेको पैसालाई स्यालेज भ्यालु भनिन्छ, दिन्छु भनेको पैसालाई स्यालेज भ्यालु भनिन्छ। त्यही कुरालाई बुकमा राखेर रेकर्ड गरिन्छ भने त्यसलाई के भनिन्छ, बुक भ्यालु भनिन्छ। यी बुक भ्यालु र स्यालेज भ्यालु हेर्दा उस्तै उस्तै नै हुन्। बुक भ्यालु दिन्छु भनेको भरमा चल्छ भने स्यालेज भ्यालु दिन्छु भनेको भरमा तोकिन्छ भने बुक भ्यालु चाहिँ के गरिन्छ, रेकर्ड गरेर राखिन्छ। तपाईँलाई म 5 वर्षपछि 50,000 रुपियाँ दिन्छु है भनेको 50,000 रुपियाँ बुक भ्यालुमा इन्टर गर्यो भने त्यो बुक भ्यालुमा गएर बस्छ। दिन्छु भनेको जुन पैसा छ त्यो स्यालेज भ्यालु हो। दुइटै एउटै हो, एउटा लिखितमा जान्छ, एउटा बोलीमा बस्छ, त्यति मात्र फरक हो है। स्यालेज भ्यालु भनेको तिमीलाई मैले पहिला पनि पढाएको छु, युजफुल लाइफ सकिसके पछाडि तिमीले पाउने पैसालाई हामी के भन्छौँ, स्यालेज भ्यालु भन्छौँ। र जुन पैसा तिमीले अकाउन्टिङ बुकमा रेकर्ड गरेर राख्छौ भने त्यसलाई हामी बुक भ्यालु भन्छौँ। बुकमा लेखिएको भ्यालु आफ्टर युजफुल लाइफ अथवा आफ्टर डिप्रिसिएसन पनि भनिन्छ त्यसलाई, त्यसलाई चाहिँ हामी बुक भ्यालु भन्छौँ है त। भनेपछि तिमीले 5 वटा टर्मिनोलोजीहरूको बारेमा याद गर्नु पर्यो। पहिला कस्ट बेसिस, तिमीले खर्च गरेको अथवा तिमीले लगानी गरेको पैसालाई हामी के भन्छौँ, कस्ट बेसिस भन्छौँ। बुक भ्यालु युजफुल लाइफ सकिसके पछाडि अथवा डिप्रिसिएसन भइसके पछाडि तिमीलाई पाउने पैसा जुन तिमीले के गर्छौ, अकाउन्टिङ रेकर्डमा रेकर्ड गरेर राखेको पैसा हो। रिकभरी पिरियड भनेको के हो त, कति वर्ष तिमीले युज गर्ने अथवा डिप्रिसिएसन हुने इयर होइन। जस्तो 5 वर्ष पछाडि तिमीलाई 50,000 रुपियाँ आउँछ भन्ने मतलब के हो, त्यो 5 इयर्स चाहिँ तिम्रो लागि के भयो, रिकभरी पिरियड भयो। मार्केट भ्यालु बजारमा चलेको पैसा, जसले जति पनि भन्न पाउँछ तर बार्गेनिङ गरेर लिन्छौ, चलेको बजारमा सुनिने भ्यालुहरू भनौँ। कम्पलसरी छैन है, त्यो लिनै पर्छ दिनै पर्छ भन्ने कम्पलसरी चाहिँ हुँदैन, त्यसमा बार्गेनिङको कुरा आउँछ। त्यही यो मार्केट भ्यालु चाहिँ स्थिर हुँदैन है। स्यालेज भ्यालु भनेको के हो त, डिप्रिसिएबल इयर अथवा युजफुल लाइफ सकिसके पछाडि तिमीलाई दिन्छु भनेको पैसा अथवा आउने पैसा, कसको, तिमीले युज गरेको एसिड्सको पैसालाई चाहिँ हामी के भन्छौँ, स्यालेज भ्यालु भन्छौँ। जुन चाहिँ हामीले युजफुल लाइफ पछाडि मात्रै पाउँछौँ, युजफुल लाइफभन्दा अगाडि चाहिँ पाउँदैनौँ है। युजफुल लाइफ पछाडि पाउने पैसा के हो, स्यालेज भ्यालु पनि हो। डिप्रिसिएसन भइसके पछाडि पाउने अथवा युजफुल लाइफ सकिसकेपछि अकाउन्टिङ रेकर्डमा रेकर्ड गरेर राखेको पैसालाई बुक भ्यालु भनिन्छ। यो दुईटा सुन्दा उस्तै उस्तै नै हुन्छ है। ल यो चाहिँ मैले अब यो ट्रमहरू चाहिँ याद गर्नुपर्छ। किन यो ट्रम याद गर्नुपर्छ भन्दा अब जब हामी यहाँनिर मेथड अफ डिप्रिसिएसनमा पुग्छौँ त्यति बेला यो ल्याङ्ग्वेजहरू चाहिँ युज हुन्छ। ल डिप्रिसिएसनको थ्योरीहरू लेख। अब डिप्रिसिएसन भनेको के हो, इकोनोमिक डिप्रिसिएसनमा के पर्छ र बेसिक टर्म्सहरू थ्योरीमा तिमीलाई सोध्ने यिनै हो।
अलिक तल गरिदिनु। भयो सर।
अलिकति तल गरिदिनु न। भयो सर। ल यो चाहिँ तिमीलाई थ्योरीमा चाहिँ यो बुक भ्यालु स्यालेज भ्यालु दुईटा है सोध्छ। यो दुईटालाई चाहिँ टिक लगाएर राखिराख। बुक भ्यालु र स्यालेज भ्यालु। बुक भ्यालु आफ्टर डिप्रिसिएसन, स्यालेज भ्यालु आफ्टर द इन्ड अफ युजफुल लाइफ है। त्यो कुरा चाहिँ याद गर। ल अब यही बुक भ्यालु र स्यालेज भ्यालु नै तिम्रो कहाँ पनि युज हुन्छ त भन्दा प्रत्येक हामीले मेथड्स पढ्दा प्रत्येकको ट्युटोरियल गर्दाखेरि यो दुईटै कुरा चाहिँ आउँछ है। एउटा हाम्रो एन्सर हो। एन्सर भनेको स्यालेज भ्यालु, जुन मैले तिमीलाई अघि पनि भने मुखले भनेको छ स्यालेज भ्यालु, बुकमा रेकर्ड गरेर राखिन्छ बुक भ्यालु। अब मुखले भनेको कुरा र बुकमा लेखिने कुरा यदि बराबर आउँछ भने हाम्रो एन्सर ठिक, नत्र भने बेठिक। हेरौँ हाम्रो अब मेथड्सहरुमा। बेसिक मेथड्स अफ डिप्रिसिएसन है। बेसिक मेथड्स अफ डिप्रिसिएसन। अब डिप्रिसिएसन तिम्रो त्यो जुन सेलर थियो, तिमी किन्न जाँदाखेरि के भनेको थियो, तपाईलाई म 2 लाखमा अहिले सामान बेच्छु, 5 वर्ष चलाउनुस् र मलाई फिर्ता ल्याउँदा तपाईलाई म 50,000 रुपैयाँ दिन्छु भनेको छ नि। त्यो उले त्यतिकै भनेको हैन। त्यो बीचमा त्यो 5 इयर्समा प्रत्येक वर्षको डिप्रिसिएसन अमाउन्ट लेखेर छ घटाएको छ अनि बल्ल क्लियर छ उले 50,000 मा दिन्छु भनेको छ नि। उलाई फाइदा भएर दिन्छु भनेको न, त्यो उले 50,000 दिनेवाला थिएन। त्यो डिप्रिसिएसन अमाउन्ट घटाइसकेर तपाईलाई 50,000 रुपैयाँ दिँदाखेरि पनि अझ के छ उलाई फाइदा नै छ। भनेपछि त्यो बीचको जुन 5 इयर्सको के रहेछ उले प्रत्येक वर्षको डिप्रिसिएसन अमाउन्ट चाहिँ के रहेछ क्याल्कुलेट गरेको छ। हो त्यही डिप्रिसिएसन अमाउन्ट कसरी क्याल्कुलेट गरेको छ त
त्यो तपाईहरुलाई सिकाउने हो। त्यही भएर यसको नाम के भएको छ मेथड अफ डिप्रिसिएसन। उसले कसरी निकालेको होला त त्यो प्रत्येक वर्षको डिप्रिसिएसन अमाउन्ट कसरी निकालेको होला हो त्यो क्याल्कुलेट गर्ने मेथडहरु अब आज हामी सिक्छौं है। उसले मुखको भरमा अस्ति तिमीलाई न्यूमेरिकल पढाउँदा मैले के थिएँ स्यालेज भ्यालु एट द एन्ड अफ 5th इयर इज 20,000 हैन। स्यालेज भ्यालु के रे युजफुल लाइफ सकिसके पछाडी स्यालेज भ्यालु यति छ उति छ भनेछौ नि हामीले त्यो त्यतिकै भनेको हैन। त्यहाँ डिप्रिसिएसन भन्ने जुन कन्सेप्ट डिप्रिसिएसनको मेथड उसले के त्यहाँ युज गरेर अनि बल्ल के उसले त्यहाँ बुक भ्यालुको बारेमा कुरा गरेको छ है। ल हेर आज हामी सिक्छौं अब एउटा छ स्ट्रेट लाइन मेथड है। स्ट्रेट लाइन मेथड भनेको के हो भन्दाखेरिमा प्रत्येक वर्ष सेम अमाउन्टले कुनै पनि एसिड्सको भ्यालु घट्छ भने त्यस्तोलाई हामी स्ट्रेट लाइन डिप्रिसिएसन भन्छौं। आज तिमीले जुन सामान किनेको छौ त्यसको प्राइस फर द फर्स्ट इयर 2000 ले घट्यो भने र अकॉर्डिङ टु स्ट्रेट लाइन डिप्रिसिएसन मेथडले के भन्छ भने अबको प्रत्येक वर्ष नै त्यसको प्राइस कतिले घट्छ 2000 ले नै घट्छ। पहिलो वर्ष 2000 ले घट्यो भने दोस्रो तेस्रो चौथो र पाँचौं इयरमा पनि के हुन्छ प्रत्येक वर्ष सेम अमाउन्टले डिप्रिसिएट हुन्छ। 2000 ले डिप्रिसिएट भयो भने अब आउने इयरहरुमा पनि के हुन्छ 2000 ले नै डिप्रिसिएट हुन्छ। भनेपछि सेकेन्डमा पनि 2 थर्डमा पनि 2000 फोर्थमा पनि 2000 र फिफ्थमा पनि के हुन्छ 2000 ले नै गर्छ। यस्तो खालको मेथडलाई हामी के भन्छौं स्ट्रेट लाइन डिप्रिसिएसन मेथड भन्छौं है। यहाँ त्यही लेखेको छु मैले इट अज्युम दैट द कन्स्टेन्ट अमाउन्ट इज डिप्रिसिएटेड इच इयर ओभर द डिप्रिसिएबल अर्थात ब्र्याकेटमा युजफुल लाइफ अफ द एसिड्स। तिमीलाई तोकेको कुनै पनि एसिड्सको युजफुल लाइफ 5 वर्ष छ भने त्यो 5 वर्षसम्म नै के हुन्छ प्रत्येक वर्ष सेम अमाउन्टले डिप्रिसिएट हुन्छ भने त्यस्तो खालको मेथडलाई हामीले स्ट्रेट लाइन डिप्रिसिएसन मेथड भन्छौं है। मैले यो पनि एक्जाम्पल दिए। अब त्यो डिप्रिसिएसन अमाउन्ट कति हुन्छ त भनेर त थाहा पाउनु पर्यो। मैले मुखले भने 2000 रुपैयाँ हो त्यस्तै तिमीले कति हुन्छ त भनेर क्याल्कुलेट गर्नुपर्छ। त्यो कसरी क्याल्कुलेट गर्ने त भन्दा डिप्रिसिएसन अमाउन्ट जुन अहिले यहाँ डिएन लेखेको छु डिप्रिसिएसन अमाउन्ट यदि यानको भ्यालु 1 छ भने डिप्रिसिएसन अमाउन्ट फर द फर्स्ट इयर डिप्रिसिएसन अमाउन्ट फर द सेकेन्ड इयर थर्ड इयर फोर्थ इयर एन्ड फिफ्थ इयरसम्म जानुपर्छ। तर यो स्ट्रेट लाइन भएको कारणले गर्दाखेरिमा हामीलाई के सजिलो भइदियो भन्दा हामीले फर्स्ट इयरको मात्र निकाले पनि पुग्छ। किन सेकेन्ड थर्ड फोर्थ र फिफ्थमा के हुन्छ सबै वर्ष सेम अमाउन्टले डिप्रिसिएट हुन्छ। त्यो भने कति भन्दा आई माइनस एस अपन एन। अब आई भने के हो कस्ट बेसिस अर्थात इनिशियल इन्भेस्टमेन्ट त्यो तिमीहरूले बुझ्छौ। एस भने के हो सेलवेज भ्यालु। एन भने के हो नम्बर अफ युजफुल लाइफ है। तिमीलाई युजफुल लाइफ कति वर्ष तोकेको छ त 3 वर्ष तोक्ला 5 वर्ष तोक्ला कति तोक्छ यान भने के हो युजफुल लाइफ हो है। त्यसको स्ट्रेट लाइन डिप्रिसिएसन मेथडमा तिमीले के निकाल्न जान्नु पर्यो भन्दा डिप्रिसिएसन अमाउन्ट निकाल्न जान्नु पर्यो। डिप्रिसिएसन अमाउन्ट निकाल्नको लागि तिमीलाई 3 वटा प्यारामिटर चाहियो। पहिलो प्यारामिटर भनेको इनिशियल इन्भेस्टमेन्ट, दोस्रो सेलवेज भ्यालु, तेस्रो युजफुल लाइफ। आई माइनस एस अपन यान गरेपछि तिमीले के गर्छौ फर द रेस्पेक्टिभ इयरको लागि के निकाल्छौ डिप्रिसिएसन अमाउन्ट निकाल्छौ। तर यो हामीले प्रत्येक वर्षको लागि छुट्टा छुट्टै निकाल्नु पर्दैन। किन पर्दैन भने यो के हो स्ट्रेट लाइन डिप्रिसिएसन मेथड हो जहाँ के हुन्छ प्रत्येक वर्ष सेम अमाउन्टले के हुन्छ त्यो भ्यालु डिप्रिसिएट भएको हुन्छ। डिएन भनेको डिप्रिसिएसन चार्ज, आई भनेको कस्ट बेसिस अहिले पनि मैले मलाई फर्स्टमै पढाइसकेको छु कस्ट बेसिस नै भनिन्छ यसलाई। यस भनेको सेलवेज भ्यालु, यान भनेको युजफुल लाइफ। बुक भ्यालु इन द गिवन इयर। अब बुक भ्यालु कति बच्छ त भन्दा कतिमा किनेको थियौ पहिलो वर्ष कतिले घट्यो त्यो बचेको पैसा चाहिँ के हुन्छ तिम्रो बुक भ्यालु। त्यो चाहिँ बुक भ्यालु भनेको रेकर्ड गरेर राखेको हुन्छ है त। यो भयो तिमीहरूको फर्स्ट मेथड के हो स्ट्रेट लाइन डिप्रिसिएसन मेथड। यो मेथडको बारेमा पढिसके पछाडि म तिमीलाई यसको एउटा एक्जाम्पल पनि डिस्प्ले गराउँछु। यहाँ हेर एउटा क्वेसन छ कन्सिडर द फलोइङ डाटा। क्याल्कुलेटर हातमा लिएर रेडी भएर बस। कन्सिडर द फलोइङ डाटा कस्ट अफ एन एसिड्स आई इक्वल्स टु ₹10,000 युजफुल लाइफ 5 इयर्स एस्टिमेटेड सेलवेज भ्यालु ₹2000 कम्प्युट द एनुअल डिप्रिसिएसन अलाउन्स। कम्प्युट द एनुअल डिप्रिसिएसन अलाउन्स भनेको के हो वार्षिक रूपमा त्यसको प्राइस कतिले डिप्रिसिएट हुन्छ निकाला भनेको छ। र अर्को रिजल्टिङ बुक भ्यालु युजिङ स्ट्रेट लाइन डिप्रिसिएसन मेथड। त्यसको बुक भ्यालु कति हुन्छ त अब कति वर्ष पछाडि 5 वर्ष पछाडि कति हुन्छ त्यो पनि निकाला भनेको छ। ठीक छ। अब हेर त यहाँ कति आनन्द छ एन्सर पनि क्वेसनमा नै छ। हेर त्यहाँ सेलवेज भ्यालु भने के हो त्यसको युजफुल लाइफ सकिसके पछाडि तिमीले पाउने पैसा। त्यसको युजफुल लाइफ कति छ 5 वर्ष छ। 5 वर्ष पछाडि तिमीले कति पैसा पाउनु पर्छ भन्दा 2000 रुपैयाँ पाउनु पर्छ। त्यसले भनेको छ 2000 दिन्छु भनेको छ। अब अकाउन्टेन्टले के गर्नुपर्छ त्यो बुकमा गएर रेकर्ड गर्नुपर्छ। यहाँ सोधेको बुक भ्यालु हो बुकमा नि त्यही 2000 छ कि छैन चेक गरौँ। अब चेक गरौँ है हो कि होइन हेरौँ त।
त्यहाँ बराबर आउनै पर्छ है। बोलेको कुरा अकाउन्टेन्टले अकाउन्टिङ रेकर्डमा जहिले पनि लेखेकै हुन्छ भनेपछि त्यो युजफुल लाइफ पछाडि तिमीले अकाउन्टिङ रेकर्ड पल्टाएर हेर्दाखेरि पनि आफ्टर 5 इयर्स पछाडि त्यहाँ कति हुनु पर्यो 2000 नै हुनुपर्छ। जहिले पनि सेलेज भ्यालु र बुक भ्यालु बराबर हुनै पर्छ। भएन भने के गर्ने, त्यसको हामीसँग केसेसहरू छन् है त। र यो सेलेज भ्यालु नै के हो, मुखले भनेको कुरा हो, जुन कुरा लिखितमा पनि राखेको हुन्छ। ठुल्ठुलो बिजनेस ठुल्ठुलो मा चाहिँ के गरेको हुन्छ, जहिले पनि के भन्छ दुई पक्ष बसेर फाइनलाइज गरेपछि साइन गरेको हुन्छ अकाउन्टिङ बुकमा। त्यही भएर बोलेको कुरामा मात्र होइन, लेखेको कुरामै हामीले के गर्छौँ, विश्वास गर्छौँ। त्यही भएर हरेक कुरा हामीले के गर्छौँ, दुई पक्ष बसेर सहमति गरेर दुवै पक्षले के गरेको हुन्छ, साइन गरेको हुन्छ, जसलाई चाहिँ हामी के भन्छौँ, बुक भ्यालु भन्छौँ। मुखले कति भनेको छ, सेलेज भ्यालु कति भनेको छ, 2000 भनेको छ, बुक भ्यालु पनि 2000 नै आउनुपर्छ। यदि तिम्रो 2000 नै एन्सर आयो भने तिमीले ठिक गर्यौ, तिम्रो हिसाब मिल्यो, तिमीले मार्क्स पायौ है त। मैले अस्ति पनि भनेको थिएँ, एन्सर क्वेसनमा नै हुन्छ। ल, तिमीलाई यसमा दुईटा कुरा सोधेको छ। एउटा कुरा के सोधेको छ भने प्रत्येक वर्षको डिप्रिसिएसन अमाउन्ट निकाल र बुक भ्यालु निकाल भनेको छ। अब यो कसरी गर्ने भन्ने तरिका त म तिमीलाई सिकाइ नै हाल्छु। पहिला कुरोमा मलाई तिमीहरूले भन त, यसको डिप्रिसिएसन अमाउन्ट फर द फर्स्ट इयर कति आयो? 1600 आयो अरे। पहिलो वर्ष 1600 आयो, दोस्रो वर्ष कति आउँछ त? त्यति नै आउँछ। त्यति नै आउँछ। गुड। किन? यो स्टेट लाइन डिप्रिसिएसन मेथड हो, जहाँ के हुन्छ प्रत्येक वर्ष सेम अमाउन्टले के हुन्छ, डिप्रिसिएट भएको हुन्छ। हेरौँ यसलाई कसरी गरिन्छ। मैले टेबलमा सिकाउँछु, प्रत्येक क्वेसन टेबल र एउटै फर्मेट युज गरौँ है। ल हेर, यहाँ पहिलो कुरा के दिएको छ तिमीलाई, इनिसियल इन्भेस्टमेन्ट दिएको छ, त्यसपछि त्यसको युजफुल लाइफ दिएको छ, सेलेज भ्यालु दिएको छ। त्यो अनुसार तिमीले पहिला के निकाल, डिप्रिसिएसन अमाउन्ट डिएन निकाल है। अब तिमीलाई दुईटा क्वेसन सोधेको छ, एउटा डिप्रिसिएसन सोधेको छ, अर्को बुक भ्यालु सोधेको छ। त्यसको लागि एउटा पहिला टेबल बनाउनु पर्छ। मैले यहाँ टेबलमा लेखेको छु, हेर यहाँ बुक भ्यालु भनेर लेखेको छु। यान भनेको युजफुल लाइफ, कति वर्षसम्म जाने त, 5 वर्षसम्म जाने। बी यान -1 भनेको के हो त भन्दामा बुक भ्यालु बिफोर डिप्रिसिएसन भनिन्छ। डिप्रिसिएसन हुनुभन्दा अगाडि कतिमा किनेको, 10,000 रुपियाँमा किनेको है। यसको बारेमा अझै म पछि बोल्छु। बी एन -1 भनेको बुक भ्यालु बिफोर डिप्रिसिएसन। डिएन भनेको डिप्रिसिएसन घट्यो। बिएन भनेको बुक भ्यालु आफ्टर डिप्रिसिएसन है। घटिसके पछाडिको यसको बुक भ्यालु कति छ, त्यो बिएन भयो। बिएन -1 भनेको घट्नुभन्दा अगाडिको प्राइस कति छ त, त्यो भनेको है त। ल हेर, यान भनेको यसको के छ, युजफुल लाइफ छ 1 2 3 4 5 5th इयरसम्म हामीलाई यसको युजफुल लाइफ दिएको छ। र बिएन -1 कतिमा किनेको तिमीले, 10,000 रुपियाँमा किनेको हो। 10,000 रुपियाँमा तिमीले किनेर लिएर आयो, कस्ट बेसिस दिएको छ। पहिलो वर्ष कतिले घट्छ, 1600ले घट्छ। तिमीले यहाँनिर निकालेको छौ 1600 भनेर। 1600ले घट्छ भने फर्स्ट इयरमा बुक भ्यालु कति बचेको छ, अब 8400। त्यो भनेको के हो, बिगिनिङ अफ सेकेन्ड इयरको लागि कति आयो, 8400 आयो बिफोर डिप्रिसिएसन। तर सेकेन्ड इयर पनि के छ, कन्स्ट्यान्ट एमाउन्टले नै के भइरहेछ, डिप्रिसिएट भइरहेछ भनेपछि यो सबै एमाउन्ट के हुन्छ, सबैमा के हुन्छ, सेम नै हुन्छ। सबै इयरमा के हुन्छ, कन्स्ट्यान्ट नै हुन्छ भने तिमीले सबैमा 1600 राख्न सक्छौ। त्यस पछाडि अब कति छ त बुक भ्यालु एट द इन्ड अफ सेकेन्ड इयर। सेकेन्ड इयर सकिसके पछाडि बुक भ्यालु कति छ, 6800 आएको छ। त्यसरी तिमीले के गर्यौ, कन्टिन्युअसली गर्दै गयो भने बुक भ्यालु एट द इन्ड अफ 5th इयर कति आयो, 2000 नै आयो। हेर त, सेलेज भ्यालु कति छ, 2000 छ। तिमीलाई दिन्छु भने कति, 2000 रुपियाँ। बुकमा कति रेकर्ड गरेर राखेको छ, 2000 नै रेकर्ड गरेर राखेको छ भन्छ। हिसाब किताब मिल्यो, ओके, सहमतिमा अब साइन गरेर फर्किने है त। यस्तालाई भनिन्छ स्टेट लाइन डिप्रिसिएसन मेथड, जहाँ के गरिन्छ प्रत्येक वर्ष सेम एमाउन्टले डिप्रिसिएट गरेको हुन्छ। बिएन -1 भनेको बुक भ्यालु बिफोर डिप्रिसिएसन, डिप्रिसिएट हुनुभन्दा अगाडि यसको पैसा कति थियो। बिएन भनेको बुक भ्यालु आफ्टर डिप्रिसिएसन, घटे पछाडि कति पैसा बाँकी छ त है। यो चाहिँ मैले नोटेसन लेखिदिएको हो। स्टेट लाइन डिप्रिसिएसन मेथड चाहिँ एकदम सजिलो छ, बुझ्यौ? बुझ्यो सर। ल, सधैँ यही टेबल बनाउनुपर्छ है। ल लेख, बेसिक मेथड अफ डिप्रिसिएसनमा पहिला हामीले पढ्यौँ स्टेट लाइन डिप्रिसिएसन मेथड। ल, यसको थ्योरी सार एउटा मात्र फर्मुला है, डिप्रिसिएसनको एउटा फर्मुला पढे पुग्छ, आई माइनस एस अपन एन। आई भनेको कस्ट बेसिस, एस भनेको सेलेज भ्यालु, एन भनेको युजफुल लाइफ। क्यापिटल एन युज गर है।
सो तल गरिदिनु न अलिकति। क्वेसन कपी गर ल, माथिको लेखेको घरले क्वेसन कपी गर। क्वेसन लेख्यौ लेख्यो सर। ल, अब यसलाई सल्भ आउट गर त ल। मैले तिमीलाई डिप्रिसिएसन निकालेर चाहिँ देखाइदिन्छु ल। स्ट्रेट लाइन डिप्रिसिएसन मेथडमा के हुन्छ, प्रत्येक वर्ष सेम एमाउन्टले डिप्रिसिएट हुन्छ है। पहिलो वर्ष 1000 भयो भने दोस्रो तेस्रो चौथो पनि के हुन्छ, सेम एमाउन्ट भनेको 1000ले नै डिप्रिसिएट हुन्छ। यदि फर्स्ट इयरमा चाहिँ 5000ले डिप्रिसिएट भयो भने प्रत्येक वर्ष पनि के हुन्छ, 5000ले डिप्रिसिएट हुन्छ। यसको लागि कुनै पनि प्रत्येक वर्ष चाहिँ डिप्रिसिएसन एमाउन्ट निकाल्न जरुरी छैन। स्ट्रेट लाइन सधैँ सेम एमाउन्टले डिप्रिसिएट हुन्छ।
गर्यौ टेबल देखाइदिउँ ल बुक भ्यालुको टेबल बनाऊ है पहिला n bn - 1 ल सधैँ टेबलै बनाउने है अब सिद्धो स्ट्रेट लाइन डिप्रिसिएसन मेथड सक्यो सर बुझ्यौ यो मेथड अब सबैले गर्न सक्छौ बुझ्यो सर ल bn - 1 भनेको बारे मैले अहिले पनि भने बुक भ्यालु बिफोर डिप्रिसिएसन र bn भनेको बुक भ्यालु आफ्टर डिप्रिसिएसन डिप्रिसिएसन भइसके पछाडिको अमाउन्ट डिप्रिसिएसन हुनुभन्दा अगाडिको अमाउन्ट अर्को छ सम अफ इयर डिजिट मेथड सम अफ इयर डिजिट मेथड है यो चाहिँ मेथड 2 मा छौं सम अफ इयर डिजिट मेथड अब यो मेथडमा के गरेको रहेछ हेरौँ है सबभन्दा सुरुमा के गर्नु पर्यो सम अफ इयर डिजिट जोड्नु पर्यो हेर त जस्तो अहिले भर्खरै तिमीहरूलाई मैले के अरे यहाँ सम अफ इयर कति वर्ष भनेको छ अहिले 5 इयर्स भनेको छ है 5 इयर्स भनेको छ हेर त 5 इयरको सम निकाला त कति हुन्छ 5 इयरको सम निकाला त कति हुन्छ 1 + 2 + 3 + 4 + 5 कति आयो कति आउँछ यदि युसुलाई 5 इयर्स दिएको छ भने इयरको सम निकाला सम अफ इयर डिजिट भनेको के हो तिमीलाई तोकेको युसफुल लाइफको के निकाला सम निकाला 1 + 2 + 3 + 4 + 5 कति आयो 15 हो 15 आउँछ भने त्यस्तो 15 चाहिँ के भयो तिम्रो लागि सम अफ इयर डिजिट भयो है तिमीले यसरी पनि सम अफ इयर डिजिट निकाल्न सक्छौ अथवा n ब्र्याकेट n + 1/2 सम अफ नेचुरल नम्बर भनेर यसरी पनि तिमीले निकाल्न सक्छौ अब यसरी निकाल्दा त कति आउँदो रहेछ इयरको सम गरेर निकाले पनि 15 आयो भने यो फर्मुला युज गर्दा पनि 15 नै आउनु पर्छ n भनेको के हो युजफुल लाइफ 5 इयर्स छ ल यो 5 * 6/2 गरेर त 15 नै आयो यहाँबाट पनि हो सर तिमीले यो दुईटा मेथडबाट जुनबाट गरे पनि के गर्न सक्छौ एसओवाईडी सम अफ इयर डिजिट निकाल्नै पर्छ यो किन निकाल्नु पर्छ भन्दा डिप्रिसिएसन निकाल्नको लागि युज हुन्छ यहाँ त डिप्रिसिएसन कसरी निकाल्ने त अहिलेको जस्तो सम के अरे स्ट्रेट लाइन डिप्रिसिएसन मेथड जस्तो I - S/n गर्थ्यो तर यहाँ चाहिँ के छ एसओवाईडी छ भनेको सम अफ इयर डिजिट निकाल्नु पर्छ त्यो निकाल्ने तरिका मैले तिमीलाई सिकाएँ डाइरेक्टली तिमीलाई दिएको युजफुल लाइफको इयरको सम गरे पनि हुन्छ अथवा n ब्र्याकेट n + 1/2 गरे पनि हुन्छ दुईटाबाट तिमीले कुनै एउटा मेथडलाई युज गरेर एसओवाईडी निकाल त्यसपछि अब तिमीले प्रत्येक वर्षको डिप्रिसिएसन अमाउन्ट निकाल्नु पर्यो यो चाहिँ फरक हुन्छ किन फरक हुन्छ भने यहाँ हेर त यो n भनेको के हो युजफुल लाइफ यो n भनेको के हो रेस्पेक्टिभ इयरको जुन इयरको तिमीले डिप्रिसिएसन अमाउन्ट निकाल्दैछौ त्यो इयर हुनु पर्यो जस्तो तिमीले फर्स्ट इयर निकाल्छौ भने यो n को ठाउँमा 1 हुनु पर्यो सेकेन्डको लागि निकाल्छौ भने 2 थर्डको लागि निकाल्छौ भने 3 जुन इयरको निकाल्छौ त्यो इयरको के गर्नु पर्यो राख्नु पर्यो +1 I - S भनेको त अहिले जस्तै भइहाल्यो ठीक छ भनेपछि यो चाहिँ डिप्रिसिएसन निकाल्ने एउटा फर्मुला रहेछ n - n + 1/SOYD इन्टु I - S I भनेको कस्ट बेसिस S भनेको सेलेज भ्यालु यो दुईटा डाटा क्वेशनले दिएको हुन्छ n भनेको युजफुल लाइफ क्वेशनले दिएको हुन्छ यो n भनेको कुन इयरको निकाल्छौ तिमी त्यसको लागि तिमीले युज गर्न सकिहाल्छौ SOYD चाहिँ तिमीले पहिला पत्ता लगाउनु पर्यो भनेपछि सम अफ इयर डिजिट मेथडमा पहिला तिमीले इयरको सम निकाल्नु पर्यो अनि दोस्रो स्टेपमा तिमीले डिप्रिसिएसन अमाउन्ट निकाल्नु पर्यो अनि बल्ल तिमीले के गर्छौ फेरि n कति छ 5 इयर्ससम्म छ भने 5 इयर्स युज गर बुक भ्यालु बिफोर डिप्रिसिएसन भनेको सुरुमा इन्भेस्टमेन्ट राख्छौ
फर्स्टमा के छ डिप्रिसिएसन एमाउन्ट तिमीले इन्डिभिजुअल इयरको लागि निकाल्न पर्यो फर्स्ट इयरको पनि छुट्टै आउँछ सेकेन्ड इयरको छुट्टै आउँछ थर्ड इयरको छुट्टै फोर्थ इयरको छुट्टै फिफ्थ इयरको छुट्टै आउँछ सबैको छुट्टा छुट्टै निकाल्न पर्यो त्यसपछि तिमीले यसको रेस्पेक्टमा के गर्छौ बुक भ्यालु आफ्टर डिप्रिसिएसन तिमीले क्याल्कुलेट गर्न सक्छौ यो पनि गाह्रो मेथड छैन छ त छैन सर ल ल सबभन्दा सुरुमा क्वेसन पहिला यो सम अफ योर डिजिटको त्यो कपी गरेर क्वेसन सार सम अफ योर डिजिटमा पनि बुक भ्यालु कति आउनुपर्छ कम्प्युट द एसओवाइडी डिप्रिसिएसन सेड्युल भनेको छ डिप्रिसिएसन सेड्युल बनाइदिनु पर्यो र बुक भ्यालु पनि निक्लिहाल्छ कति आउँछ होला सर त्यो 1 माइनस एलवेज भ्यालु भन्न खोजेको त्यो डिएन मा आई माइनस एस हो यो ए आई भनेको इनिशियल इन्भेस्टमेन्ट माइनस स्यालेरी भ्यालु याल त हुँदै हुँदैन याल भनेको त के हो नयाँ टर्म कहाँबाट आयो हामीले अहिले भर्खरै बेसिक टर्मिनोलोजी पढाएकै थियौँ कस्ट बेसिस हुन्छ बुक भ्यालु हुन्छ 1 माइनस एस हो कि भने जस्तो देखियो कि सर ए 1 होइन होइन आई हो आई है 1 जस्तो देखियो होला आई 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 माइनस एस यहाँ जेनरल युज हुने टर्मिनोलोजी मैले अघि पनि पढाएको छु सुरुमा कस्ट बेसिस हुन्छ त्यो भनेको इनिशियल इन्भेस्टमेन्ट भयो दोस्रोमा बुक भ्यालु जुन तिमीले अहिले निकालिरहेको छौ तेस्रोमा रिकभरी पिरियड जुन युजफुल लाइफ भनेर पढ्छौँ तेस्रोमा मार्केट भ्यालु छ त्यो अहिले हामी पढ्दैनौँ अहिले पछिपट्टि पढ्छौँ र अर्को भनेको के हो स्यालेज भ्यालु जुन एस है पाँचवटा टर्मिनोलोजीहरू हाम्रो प्रत्येक मेथडमा युज हुन्छ आई माइनस एस है
क्वेसन लेख्यौ लेख्यो सर। तिमीहरूलाई मैले दुईटा मेथडबाट निकाल्न देखाइदिएको छु यहाँनिर। एसओवाइडी यसरी तिमीले 5 इयर भनेको छ भने 5 इयर्सको चाहिँ युजफुल लाइफ तोकेको छ भने तिमीले सम अफ इयर डिजिट 1 + 2 + 3 + 4 + 5 = 15 यसरी पनि निकाल्न सक्छौ। अथवा तिम्रो अघिको देखाएको जस्तो n ब्र्याकेट n + 1/2 n भनेको 5 छ, n + 1 भनेको 6 छ, अपन 2 गरेर 15 यो दुईटा मध्ये कुनै पनि एउटाबाट तिमीले इजिली क्याल्कुलेट गर्न सक्छौ है। र यसमा चाहिँ डिप्रिसिएसन एमाउन्ट तिमीले के गर्नुपर्छ, प्रत्येक इयरको डिफ्रेन्ट हुने भएको कारणले गर्दाखेरिमा तिमी रेस्पेक्टिभ इयरमै बसेर त्यसको डिप्रिसिएसन एमाउन्ट क्याल्कुलेट गर। तिमीलाई मैले अघि टेबल अघिनमा जुन टेबल देखाएको थिएँ यसमा पनि त्यही टेबल नै हुन्छ। कसैले निकालेको छ डिप्रिसिएसन फर द फर्स्ट इयर कति आउँछ होला? 2666.66 आउँछ। गुड। यति निकालिसके पछाडि तिमीसँग भएको जुन टेबल छ यो नसारा नि फेरि यो मैले तिमीलाई स्ट्रेट लाइन डिप्रिसिएसनको टेबल देखाइरहेको छु। एन नम्बर अफ युजफुल लाइफ अहिले कस्तो हुन्छ, बुक भ्यालु बिफोर डिप्रिसिएसन 10,000 यसमा पनि 10,000 छ, यो जस्ता जस्तै कपी गरेर डिप्रिसिएसन फर द फर्स्ट इयर निकाल है। 5/15 इन्टु हुने भयो, अर्कोमा 4/15 हुन्छ, अर्कोमा 3 हुन्छ भनेको रिमेनिङ युजफुल लाइफ राख्दै गए पनि हुन्छ है। सर्टकट भाषामा भन्नुपर्दा रिमेनिङ युजफुल लाइफ हुन्छ अपन एसओवाइडी। अब I - S कन्स्ट्यान्ट नै भइहाल्यो, 8,000 तिम्रो कन्स्ट्यान्ट नै बस्छ। रिमेनिङ युजफुल लाइफ भनेको कति हुन्छ, 5 मा बसेर फर्स्टमा बसेर हेर्ने हो भने 5 वर्ष हुन्छ, किनभने 1 - 1 क्यान्सल हुन्छ, बचेको 5 हो। दोस्रोमा 4 बच्छ, तेस्रोमा 3 2 1 सम्म बस्न सक्छ। र चेक गरे कि तिम्रो फाइनल एट द एन्ड अफ 5th इयर पछाडि तिम्रो आएको बुक भ्यालु र सेलेरी भ्यालु बराबर आएको छ कि छैन। आएको छ भने अनि बल्ल तिमीले निकालेको मिल्यो, नत्र भने तिम्रो डिप्रिसिएसन अमाउन्ट बिग्रियो। मिल्यो सर। मिल्यो। मलाई भन त थर्ड इयरको डिप्रिसिएसन एमाउन्ट कति आयो? 1600। ठिक छ है। तिमीले चाहिँ कम्प्लिट टेबल बनाएर गर्नु। फाइनल एन्सर चाहिँ बुक भ्यालु बिफोर डिप्रिसिएसन एमाउन्ट भनेको 5 - 15 इन्टु I - S गर्दा यति आउँछ। सेकेन्ड इयरमा यति आयो, थर्ड फोर्थ फिफ्थमा यति आउँदा बुक भ्यालु आफ्टर 5th इयर चाहिँ कति आएको छ र 2000 आएको छ। दिएको सेलेरीहरू पनि 2000 छ भने यो दुईटा बराबर भयो भने यो चाहिँ के हो, करेक्ट एन्सर भयो है। ठिक छ, यो मिलेको छ, तिमीले निकालेको डिप्रिसिएसन एमाउन्ट चाहिँ मिलेको छ भन्ने कुरा चाहिँ यसले बुझाउँछ। बुझ्यौ? तिमीहरूलाई सोध्ने दुईटा मेथड हामीले कन्क्लुड गर्यौँ, एउटा सम अफ इयर डिजिट मेथड र अर्को स्ट्रेट लाइन डिप्रिसिएसन मेथड। 5वटा मेथड मध्ये तिमीहरूलाई मैले 2वटा मेथड चाहिँ सिकाएँ। ठिक छ? हुन्छ सर। अब यो थर्ड मेथड छ, यो अलिकति लेन्दी टाइपको नै छ। लेन्दी टाइपको भए पनि यसको बारेमा अलिकति चर्चा चाहिँ गरौँ हैन। अर्को पालि हामीलाई सुरु गर्न सजिलो हुन्छ। अलिकति थोरै यो बिएन कसरी निकाले अब भन्दिनु एकचोटि। कुन बाबु? बिएन योमा बिएन कसरी निकाले? बिएन हेर त, बुक भ्यालु बिफोर डिप्रिसिएसन माइनस डिप्रिसिएसन एमाउन्ट गरेर बुक भ्यालु आउँछ। त्यहाँ मैले एउटा टेबल देखाएको छैन, त्यही भएर मैले तिमीलाई यो टेबल देखाउन जरुरी ठानिन र मैले माथिकै टेबल देखाएको थिएँ सुरुमा पनि। तिम्रो यहाँनिर 10,000 थियो, तिम्रो आएको छ कति यहाँ आयो होला भन त मलाई? 1600। 2666.66 ल भन अब बुक भ्यालु आफ्टर डिप्रिसिएसन कति भयो त? यो दुईटालाई घटाउने, घटाएर बुक भ्यालुमा लेख्ने, अनि त्यो बुक भ्यालु लगेर सेकेन्ड इयरमा फेरि कपी गर्ने, अनि फेरि डिप्रिसिएसन एमाउन्ट घटाएर एट द एन्ड अफ सेकेन्ड इयरमा बुक भ्यालु बचेको लेख्ने, फेरि त्यसलाई यतापट्टि कपी गर्ने, अनि फेरि डिप्रिसिएसन एमाउन्ट निकाल्ने, घटाउने, त्यही प्रोसेस हो। बुझ्यौ? बुझ्यो सर।
र बुक भ्यालु निकाल्ने भनेको यहाँ लेख्ने ल्याङ्ग्वेज लेखेको छु मैले बुक भ्यालु इन द गिभन इयर कसरी निकाल्ने भन्दा कस्ट बेसिस माइनस टोटल डिप्रिसिएसन बुझ्यौ कस्ट बेसिस भनेको यो टेबललाई कस्ट बेसिस भनिन्छ डिप्रिसिएसन यो भनिन्छ रेस्पेक्टिभ इयरको निकाल्नको लागि के गर्नु पर्यो यो माइनस यो भनेको बुक भ्यालु आउँछ कस्ट बेसिस माइनस डिप्रिसिएसन बुक भ्यालु आउँछ यहाँ मैले ल्याङ्ग्वेज पनि अघि नै लेखेको छु बुक भ्यालु इन द गिभन इयर त्यो इयरको बुक भ्यालु कसरी निकाल्ने भन्दा त्यो इयरको कस्ट बेसिस माइनस टोटल डिप्रिसिएसन घटाएर निकाल्ने भयो भयो ल तिमीहरूलाई मैले दुईवटा मेथड सिकाएँ अब थर्ड मेथडको म थ्योरी मात्र कुरा गर्छु थर्ड मेथडमा छ डिक्लाइनिङ ब्यालेन्स मेथड यो चाहिँ अलिकति लम्बा प्रोसेस है एकदमै लेन्दी प्रोसेस छ यो किनभने यसमा दुईटा तीनटा केसेसहरू पनि पढ्नुपर्छ हामीले है यसमा हेरौँ त डिक्लाइनिङ ब्यालेन्स मेथडलाई के भनिन्छ भन्दाखेरिमा फिक्स पर्सेन्टेज मेथड अथवा युनिफर्म पर्सेन्टेज मेथड पनि भनिन्छ अघि न जसरी तिमीले स्ट्रेट लाइन डिप्रिसिएसन मेथड पढ्यौ नि हो त्यहाँ चाहिँ के थियो कन्स्ट्यान्ट अमाउन्टले घट्थ्यो भने यहाँ चाहिँ के हुन्छ फिक्स पर्सेन्टेजले घट्छ सपोज मानौ फर्स्ट इयरमा 20%ले घट्यो भने अबका बाँकी रहेका प्रत्येक इयर पनि के हुन्छ सेम पर्सेन्टेजले नै घट्छ भने त्यस्तो खालको मेथडलाई हामी डिबी मेथड भन्छौँ है तिमीलाई डिक्लाइनिङ ब्यालेन्स मेथड नभनिकन डिबी मेथड पनि भनिन्छ है बोर्ड एक्जाममा यहाँ हेर त इट इज अल्सो नोन एज अ फिक्स पर्सेन्टेज अथवा युनिफर्म पर्सेन्टेज मेथड जहिले पनि एउटै पर्सेन्टेजले के हुन्छ डिप्रिसिएट भएको हुन्छ त्यो पर्सेन्टेज कति त त्यो हामीले आफैले निकाल्नुपर्छ तिमीलाई क्वेसनमा दिएको हुँदैन त्यो पर्सेन्टेज हामीले निकाल्ने कसरी निकाल्ने त भन्दा इन दिस मेथड बुक भ्यालु इज मल्टिप्लाइड बाई द फिक्स रेट बुक भ्यालुलाई फिक्स रेटले मल्टिप्लाई गर्नुपर्छ त्यो भने कति हुन्छ भन्दा अल्फा इक्वल्स टु 1/n इन्टु मल्टिप्लायर बुझ्यौ तिमीलाई पर्सेन्टेज निकाल्ने फर्मुला के रहेछ भन्दा 1/n इन्टु मल्टिप्लायर यान भनेको युजफुल लाइफ मल्टिप्लायर भने कति त हेरौँ हामीले युज गर्ने मल्टिप्लायर कति हुन्छ त भन्दा द मोस्ट कमनली युज मल्टिप्लायर इज डबल द स्ट्रेट लाइन रेट स्ट्रेट लाइनको भन्दा ठ्याक्कै डबल हुन्छ फर दिस रिजन इट इज अल्सो नोन एज डबल डिक्लाइनिङ ब्यालेन्स मेथड त्यो भने कति त ×2 हुने रहेछ है मल्टिप्लायर भनेको जहिले पनि 2 लिनुपर्छ हामीले 2 लिएको कारणले गर्दाखेरिमा यसलाई हामी डबल डिक्लाइनिङ ब्यालेन्स मेथड पनि भन्छौँ मैले देखेको म्याक्सिमम स्टुडेन्टहरूको है मैले देखेको म्याक्सिमम स्टुडेन्टहरूले चाहिँ मल्टिप्लायर चाहिँ ख्याल नै गर्दिदैन है मल्टिप्लायर जहिले पनि 2 लिनु हामीले यसमा डबल डिक्लाइनिङ ब्यालेन्स मेथड भनेर पनि यसलाई नाम दिएको छौँ त्यसैले जहिले पनि मल्टिप्लायर चाहिँ 2 लिनै पर्छ त्यो कतै पनि क्वेसनमा देखिएको हुँदैन त्यो तिमीहरू आफैले याद गरेर जानु पर्यो अब तिमीलाई अल्फाको भ्यालु कति भन्दा 2/n भनेर गए पनि हुन्छ यान भनेको नम्बर अफ युजफुल लाइफ 2 तिमीले युज गरेको कन्स्ट्यान्ट टर्म भयो त्यसैले अल्फा भनेको हो फिक्स पर्सेन्टेज हो यहाँबाट तिमीले के गर्छौ फिक्स पर्सेन्टेजको भ्यालु निकाल्न सक्छौ है त अल्फा भनेको 2/n हुँदो रहेछ त्यहाँबाट तिमीले के गर्छौ फिक्स पर्सेन्टेज निकाल्छौ र त्यो निक्लेको फिक्स पर्सेन्टेजले के गर्छौ बुक भ्यालुलाई मल्टिप्लाई गरेर तिमीले चाहिँ डिप्रिसिएसनको कामहरू गर्न सक्छौ यसमा तिमीले दुईटा कुरा ध्यान देऊ एउटा के रहेछ यसलाई हामी फिक्स पर्सेन्टेज मेथड भन्छौँ फिक्स पर्सेन्टेज भन्ने बित्तिकै त्यो पर्सेन्टेज कसरी निकाल्ने त भन्दा 2/n बाट निकाल्ने यसलाई किन डबल डिक्लाइनिङ ब्यालेन्स मेथड भनेको त भन्दा हामीले यसमा मल्टिप्लायर चाहिँ 2 युज गरेको छौँ त्यसैले यसलाई चाहिँ हामी डबल डिक्लाइनिङ ब्यालेन्स मेथड पनि भन्छौँ डिबी मेथडलाई डिडिबी पनि भनिन्छ है डिबी भनेको डिक्लाइनिङ ब्यालेन्स मेथड भयो हैन यसलाई हामी डबल डिक्लाइनिङ ब्यालेन्स मेथड पनि भन्छौँ किनभने हामीले यसमा चाहिँ मल्टिप्लायर चाहिँ 2 युज गरेको छौँ त्यसैले यसलाई हामी डबल डिक्लाइनिङ ब्यालेन्स मेथड पनि भनिन्छ है यो हाम्रो थर्ड मेथड हो यसमा मैले तिमीलाई दुईटा कुराहरू सिकाएँ एउटा फिक्स पर्सेन्टेज निकाल्न सिकाएँ त्यो भनेको 2/n युज गरिन्छ र जहिले पनि के गरिन्छ बुक भ्यालुलाई चाहिँ फिक्स पर्सेन्टेजले मल्टिप्लाई गरिन्छ त्यो फिक्स पर्सेन्टेज कति भनेको अल्फा हो त्यो अल्फा कसरी निकाल्ने त्यो पनि तिमीलाई मैले डिस्प्ले गरिसकेको छु ल यसको थ्योरी चाहिँ कपी गर म एटेन्डेन्स पनि लिँदै गर्छु त्यसपछि नेक्स्ट टाइम हामी यसको न्युमेरिकल सल्भ गर्छौँ तिम्रो यो क्वेशन यो थ्योरी सार म एटेन्डेन्स लिन्छु 1 Present, sir. 2 Present, sir. 3 4 5 Yes, sir. 6 Yes, sir. 7 Yes, sir. 8 Yes, sir. 9 Sir, बत्ती गयो त्यसको 10 Yes, sir. 11 Present, sir. 12 Present, sir. 13 Present, sir. 14 15 Yes, sir. 16 Present, sir. 17 Yes, sir. 18 Yes, sir. Yes, sir. 20 Yes, sir. 21 Present, sir. Present, sir. 23 24 Present, sir. 25 Present, sir.
26 Present, sir. 28 29 29 माइक प्रॉब्लम सर सर कसको 21 को कसको 29 को मेसेजमा लेखा छ ल यो कपी गर अब हामीसँग तीनवटा डिफ्रेन्ट मेथड्सहरु बाँकी छन् डिक्लाइनिङ ब्यालेन्स मेथड यो अलिकति हामीले लेन्दी टाइपको छ ल हामीले टाइम लगाउँछौं यसमा केसेसहरु पनि पढ्नुपर्छ त्यसपछि हामीसँग सिंकिङ फन्ड मेथड छ र मोडिफाइड एक्सेलरेटेड कस्ट रिकभरी मेथड छ यो तीनटै मेथडहरु चाहिँ अलिकति लेन्दी टाइपको छ नेक्स्ट क्लासमा हामी डीबी मेथड र सिंकिङ फन्ड मेथड दुईटा मेथड मात्र पढ्छौं ल अब हामी नेक्स्ट क्लासमा चाहिँ हामी यसको डाइरेक्ट ट्युटोरियलतिर जान्छौं आज यति गरौँ है त हुन्छ सर